दर्शकबिन नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। मोतीबिन्दु प्रकरणपछि मती सप्रियोस प्रकरणले चर्चामा स्वास्थ्य मन्त्री ढकाल। कृष्ण अष्टमीको शुभकामना दिँदै मन्त्री ढकालले भने सरकारको आलोचना गर्नेको मती सप्रियोस। कोरोना कहरसँगै जनतालाई मूल्य वृद्धिको मार, बजार अनुगमन गर्ने सरकारी दुई निकायको दुई धार। ठूलो परिमाणमा सेयरको कारोबार गर्ने स्टक डिलरको कार्यविधि तयार, भदौ 1 गतेदेखि लागू हुँदै। नेपाल बक्सिङ सङ्घका पदाधिकारी बीचको विवाद उत्कर्षमा, सङ्घका अध्यक्ष अवाले र महासचिव भट्टाचार्य बीच विवाद। पहिलो र सफल कोरोना भाइरस भ्याक्सिन बनाएको रसियाको दाबी। भ्याक्सिनको प्रयोगले आफ्नो छोरी कोरोनाबाट निको भएको राष्ट्रपति भ्लादिमिर पुटिनको भनाइ। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ मन्त्री परिषदको निर्णयबाट। सरकारले शैक्षिक संस्था, सैलुन, पुस्तकालय, सेमिनार, पार्टी प्यालेस अर्को सूचना जारी नभएसम्मका लागि बन्द रहने निर्णय गरेको छ। त्यस्तै सरकारले नेपाल प्रवेश गर्ने सबै अन्तर्राष्ट्रिय प्रवेश सीमा नाका आगामी भदौ 31 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ। अब लागौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटतर्फ। विश्वभर कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 2,02,81,000 नागेको छ। कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 7,39,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको सङ्ख्या 1,32,00,000 नागेको छ। यता नेपालमा मङ्गलबार पनि कोरोना भाइरसबाट थप 4 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या थप 638 जनासहित 23,948 जना पुगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन घिमिरेलाई कोरोना सङ्क्रमण पुष्टि भएको छ। यसै विषयमा हामीले एउटा रिपोर्ट बनाएका छौँ, हेरौँ यो रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन घिमिरेलाई कोरोना सङ्क्रमण पुष्टि भएको छ। आयुक्त घिमिरेलाई मङ्गलबार कोरोना पुष्टि भएको हो। केही दिनअघि उनका ड्राइभर र पछुवा गाडीमा हिँड्ने 7 प्रहरीलाई पनि कोरोना सङ्क्रमण पुष्टि भएको थियो। अहिलेसम्म अख्तियारमा घिमिरेसहित 50 भन्दा बढी कर्मचारीलाई कोरोना सङ्क्रमण पुष्टि भएको छ। आयुक्त घिमिरे नै अहिलेसम्म देशभर देखिएका सङ्क्रमितमध्ये उच्च अधिकारी हुन्। यसअघि प्रतिनिधि सभाका सांसद प्रदीप यादव, सङ्घीय संसदका प्रवक्ता रोजनाथ पाण्डे, प्रदेश 2 का आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र यादव, प्रदेश 5 की सांसद कृष्ण केसी, प्रदेश सांसद जीवन बहादुर साई लगायतका व्यक्तिहरूमा पनि कोरोना सङ्क्रमण पुष्टि भएको थियो। त्यस्तै केही जनप्रतिनिधिहरूमा पनि कोरोना पुष्टि भएको छ। नेपालमा कोरोना भाइरसबाट थप 4 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार धनुषाका 2 तथा काभ्रे र सिन्धुपाल्चोकका 1 जनाको कोरोनाबाट मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मृत्यु हुनेमा धनुषाको विदेह नगरपालिका 8 का 60 वर्षीय पुरुष रहेका छन्। उनको साउन 26 गते प्रादेशिक अस्पताल जनकपुरमा उपचारका क्रममा मृत्यु भएको हो। त्यस्तै धनुषाको मिथिला बिहारी नगरपालिका 5 का 50 वर्षीय पुरुषको कोरोनाबाट साउन 25 गते निधन भएको हो। उनी क्यान्सर अस्पताल जनकपुरमा कार्यरत थिए। यसै गरी काभ्रेको 5 खाल नगरपालिका 1 बस्ने 50 वर्षीय महिलाको साउन 27 गते क्रिस्ट मेडिकल कलेज शिक्षण अस्पताल ललितपुर र सिन्धुपाल्चोक 12 विषय नगरपालिका 4 का 84 वर्षीय वृद्धको 22 गते त्रिवी शिक्षण अस्पताल मनमोहन कार्डियोथेरासिस
तथा भास्कुलर सेन्टरमा उपचारका क्रममा मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 83 पुगेको छ। साथै मंगलबार मात्रै 638 जनामा कोरोना संक्रमण देखिएको छ। देशभर डिस्चार्ज हुनेको कुल सङ्ख्या 16,664 पुगेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर कोरोना भाइरसको महामारी फैलिरहेको छ। त्यसो त विश्वभरका वैज्ञानिकहरू यसको औषधिको खोज अनुसन्धानमा जुटेका छन्। रसियाले भने विश्वमै पहिलो पटक र सफल कोरोना भ्याक्सिन बनाएको दाबी गरेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको पहिलो भ्याक्सिन बनाएको रसियाले दाबी गरेको छ। रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशले कोरोना भाइरसको पहिलो र सफल भ्याक्सिन बनाएको घोषणा गरेका हुन्। पुटिनले आफ्नो छोरीमा पनि यही भ्याक्सिन प्रयोग गरिएको बताए। आफ्नी छोरीलाई कोरोना भाइरसको सङ्क्रमण भएको र यो भ्याक्सिन दिएपछि ठिक भएको दाबी पुटिनले गरेका छन्। भ्याक्सिनको परीक्षण स्वयंसेवकहरूमा गरिएको थियो। त्यसबाट सकारात्मक नतिजा आएको र स्वयंसेवकहरूमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि भएको पुटिनले बताएका छन्। उक्त भ्याक्सिन रसियाको स्वास्थ्य मन्त्रालयमा सूचीकृत भइसकेको बताइएको छ। रुसी मिडियाहरूका अनुसार यो भ्याक्सिन मस्को स्थित ग्यामेलाया इन्स्टिच्युटले विकास गरेको हो। राष्ट्रपति पुटिनले छिट्टै ठूलो परिमाणमा यसको उत्पादन थाल्ने घोषणा पनि गरेका छन्। मेरी छोरीलाई पनि कोरोना भाइरस सङ्क्रमण भएको थियो। उनलाई हामीले यो भ्याक्सिन दियौँ। केही समयका लागि तापक्रम बढ्यो तर अहिले उनी बिल्कुल ठिक छिन्, पुटिनले भनेका छन्। रुसले बनाएको यो भ्याक्सिनलाई अहिलेसम्म डब्ल्युएचओले मान्यता भने दिइसकेको छैन। यदि रुसले दाबी गरे जस्तै यो भ्याक्सिन सफल भएमा दुनियाँका लागि निकै ठुलो उपलब्धि हुनेछ। विश्वभरका वैज्ञानिकहरू अहिले कोरोनाको भ्याक्सिन बनाउन तल्लिन्छन्। विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओका अनुसार अहिले 120 भन्दा बढी भ्याक्सिनहरू निर्माणका क्रममा छन्। ती भ्याक्सिनहरूको विभिन्न चरणमा परीक्षण समेत भएका छन्। सन् 2019 को डिसेम्बरबाट चीनको वुहानबाट फैलिएको यस भाइरसले विश्व आतंक मचाइरहेको छ। डब्ल्युएचओले मङ्गलबार दिएको जानकारी अनुसार विश्वमा 2,02,59,564 व्यक्ति कोरोना भाइरस सङ्क्रमित भएका छन्। कोरोना भाइरस सङ्क्रमणको कारण विश्वभरि 7,39,212 जनाको मृत्यु भएको छ। मङ्गलबारसम्म विश्वभरिमा 1,31,90,516 जना व्यक्ति कोरोना सङ्क्रमणबाट मुक्त भएका छन्। विश्वभरमा हाल 63,29,836 व्यक्ति कोरोना भाइरस सङ्क्रमित रहेका र उनीहरूको उपचार भइरहेको सङ्क्रमित मध्ये 64,695 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। कोरोना भाइरस सङ्क्रमणको कारण अमेरिका सबैभन्दा बढी प्रभावित भएको छ। युरोपमा 30,64,721 जना कोरोना भाइरस सङ्क्रमित रहेका छन् भने 2,06,405 जनाको मृत्यु भएको छ। युरोपमा 30,64,721 जना कोरोना भाइरस सङ्क्रमित रहेका छन् भने 2,06,405 जनाको मृत्यु भएको छ। एसिया 51,25,394 जनामा कोरोना भाइरस सङ्क्रमण रहेको छ भने 1,11,253 जनाको मृत्यु भएको छ। अफ्रिकामा 10,61,098 जनामा कोरोना भाइरस सङ्क्रमण रहेको छ भने 23,643 जनाको मृत्यु भएको छ। ओसियानामा 23,559 जनामा कोरोना भाइरस सङ्क्रमण रहेको छ भने 357 जनाको मृत्यु भएको छ। रुसमा भने 8,97,599 जना कोरोना सङ्क्रमित फेला परेका छन्। यसको सङ्क्रमणबाट 15,131 जनाले ज्यान गुमाइसकेका छन्। दर्शकबिन अब देशभित्रको प्रसङ्ग। नेपाल बक्सिङ सङ्घ नीति अनुसार चल्न नसकेको भन्दै सङ्घका पदाधिकारी बीच विवाद उत्कर्षमा पुगेको छ। आर्थिक अनियमितता एकलौटी रूपमा सङ्घ सञ्चालन गरेको भन्दै सङ्घका अध्यक्ष राम अवाले र महासचिव सबिन भट्टाचार्य बीच विवाद चर्किएको हो। हेरौँ पुरा समाचार। यति बेला नेपाल बक्सिङ सङ्घ आन्तरिक विवादको चङ्गोलमा रुमलिएको छ। दुई फरक समूहको नेतृत्वमा आरोप प्रत्यारोप भइरहेको छ। अध्यक्षको गुटमा कार्य समितिको बहुमत छ भने महासचिवको समूहमा कोषाध्यक्ष सहितका पदाधिकारी छन्। अध्यक्षले एकलौटी रूपमा सङ्घ सञ्चालन गरेको, आर्थिक पारदर्शिता नभएको जस्ता आरोप महासचिव सबिनले अध्यक्ष समूहलाई लगाएका छन्। असहमति किन भयो भनेर चाहिँ मैले अलिकति प्रश्नाउनुपर्छ जस्तो लाग्छ मलाई। नेपाल बक्सिङ सङ्घको निर्वाचन पश्चात हामी निर्वाचित भएर आइसकेपछि
हामी बिचमा समुद्र सम्बन्धै थियो सबै बिचमा हामीले राम्रो निर्णय पनि गरेका थियौँ अगाडि बढ्ने कामहरू पनि गरेका थियौँ जब उहाँले नेपाल बक्सिङ सङ्घको लेटर प्याडमा 2017 मे 20 एउटा लेटर पठाउनु भएको थियो तपाईँको एसबिसीमा त्यसमा नेपाल बक्सिङ सङ्घभन्दा बाहिरका व्यक्तिहरूलाई सही गराउनु भयो लेटर प्याडमा जुन यहाँ तपाईँले अहिले स्पष्ट हेर्न सक्नुहुन्छ यो भइसकेपछि हामीले यसमा असहमति जनाउँदा उहाँलाई हामीले विरोध गरेको जस्तो लाग्यो यो हाम्रो संस्थाको क्षमतामाथि प्रश्न उठ्छ हाम्रो बक्सिङ सङ्घको नैतिकतामाथि प्रश्न उठाउँछ भनेर हामीले यसमा चाहिँ अध्यक्षज्यूसँग असहमति राख्दा उहाँले चाहिँ विरोध गरेको सम्झिनुभयो तबदेखि उहाँले कोषाध्यक्षलाई पनि त्यसपछि अर्को वैकल्पिक कार्यवाहक कोषाध्यक्षको रूपमा हाम्रो सदस्यज्यूलाई स्थापित गरेर जुन कोषाध्यक्षज्यूको अधिकार हनन गर्नुभयो महासचिवको उहाँले चाहिँ अधिकारहरू कम्प्लिटली हनन गरेर जानुभएको कुरामा पनि हाम्रो असहमति जनाउँदै आएको हो यसै गरी उहाँले बारम्बार पनि मैले उहाँलाई चाहिँ यसमा मिलाउनुपर्छ तपाईँले सबैलाई एक ढिका लानुपर्छ तपाईँ अध्यक्षज्यू भनेको बक्सिङ सङ्घको गार्जियन हो सबैभन्दा मुख्य तपाईँ नै हो तपाईँले सबैलाई आफ्नो परिवार सम्झेर समेटेर लानुपर्छ भन्दा उहाँले कसैलाई काखा कसैलाई पाखा गर्दै गएपछि असहमतिहरू बिस्तारै बिस्तारै सिर्जना हुँदै आयो आन्तरिक खिचातानीको भुइँमरीमा रुमलिएको सङ्घले सम्भावनाका बावजुद पनि अपेक्षित सफलता हात पार्न सकेको छैन किचलका कारण सङ्घले आफ्नै आयोजनामा हुने राष्ट्रिय प्रतियोगिता समेत गर्न सकेको छैन प्रतियोगिता तयारी गरिरहेका खेलाडी नेतृत्वको चपेटामा परेका छन् विवाद समाधानका लागि अध्यक्ष र कार्य समितिका पदाधिकारीहरू बसेर छलफल गर्नुपर्ने महासचिव भट्टाचार्य सुझाव दिन्छन् जुन कोषाध्यक्षले अहिलेसम्म आफ्नो काम गर्न पाएको छैन र त्यसबीचमा जति पनि आर्थिक गतिविधिहरू भए त्यसलाई पारदर्शिता रूपमा सबैले बुझ्ने गरी सम्झिने गरी सहज रूपमा सबैलाई बुझाइदिनुपर्छ देखाइदिनुपर्छ त्यसको लागि कति समय लाग्छ त्यो समयको वास्ता गर्नु भएन त्यसपछि तपाईँको कोषाध्यक्षलाई त्यो सबै हिसाब बुझाएपछि अनि फेरि कोषाध्यक्षलाई आफ्नो अधिकार प्रत्यापन गराएर कोषाध्यक्षलाई आफ्नो काम गर्न दिएर र महासचिवलाई अहिलेसम्म जुन उहाँले गर्नुभएको आफ्नो तरिकाले गतिविधिहरू गर्नुभएको सम्पूर्ण बुझबुझाइ गराएर उहाँले अगाडि बढ्नुभयो भने तपाईँको सहमति नहुने भने कुरै छैन र सहमतिभन्दा अर्को विकल्प पनि हामीसँग छ जस्तो लाग्दैन किनभने उहाँसँग जुन किसिमको एउटा पैसाले सबैलाई किन्छु भन्ने एउटा घमण्डले उहाँ चुर भएको जस्तो मलाई लाग्छ तर के हो व्यक्तिगत रूपमा त म जाँदिनँ मेरो आफ्नो मलाई लागेको कुरा मात्रै हो अब त्यो किसिमले उहाँ जाँदा यसले पक्कै पनि उहाँ सफल होला तर बक्सिङ असफल हुन्छ यो उहाँले बुझिदिनुपर्छ यता अध्यक्ष राम अवाले भने महासचिवको आरोपमाथि छलफल पनि गर्न चाहँदैनन् निरन्तर प्रयास गर्दा पनि अध्यक्ष अवाले सम्पर्कमा आउन चाहेनन् सङ्घका महासचिव सबिन भट्टाचार्य र कोषाध्यक्ष गौतम सुजखुले असार 14 गते बक्सिङ सङ्घमा आर्थिक अनियमितता भएको आरोप लगाउँदै छानबिन गर्न मागसहित राखेपमा उजुरी दिएका थिए सोही उजुरीलाई टेकेर राखेपले अध्यक्षलाई विवरण पेश गर्न आदेश गरेको छ नेपालले पदक ल्याउने मध्येको खेल बक्सिङ हो आन्तरिक खिचातानीमा सङ्घ रुमलिँदा खेलाडीमा कस्तो असर पर्छ नेतृत्वले ध्यान दिनु जरुरी छ अनि नियामक निकायले निगरानी राखेर उचित कदम चाल्दा खेलाडीको हित हुन्थ्यो कि दर्शकबिन अब एउटा आर्थिक प्रसङ्ग नेपालमा पहिलो पटक सञ्चालनमा आउन लागेको धितोपत्र व्यापारी स्टक डिलरको कार्यविधि तयार भएको छ नेपाल स्टक एक्सचेन्ज नेप्सेले स्टक डिलर कार्य सञ्चालन कार्यविधि 2077 तयार गरेको हो सो कार्यविधि आगामी भदौ 1 गतेदेखि लागू हुने भएको छ हेरौँ पुरा समाचार ठुलो परिमाणको शेयर कारोबारलाई सहज बनाउन धितोपत्र व्यापारी स्टक डिलरको कार्यविधि तयार भएको छ नेपाल स्टक एक्सचेन्ज नेप्सेले स्टक डिलर कार्य सञ्चालन कार्यविधि 2077 तयार गरेको हो सो कार्यविधि आगामी भदौ 1 गतेदेखि लागू हुने नेप्सेले जनाएको छ सो कार्यविधि अनुसार कारोबार गर्न योग्य कम्पनी छनौट गर्दा विगत 2 वर्षदेखि नाफामा रहेको कम्पनी हुनुपर्नेछ त्यस्तै स्टक डिलर कम्पनीले 20 करोड रुपैयाँ भन्दा कम चुक्तापुँजी भएको कम्पनीलाई नियमित कारोबारमा संलग्न गराउन पाउने छैन त्यस्तै स्टक डिलरले 8 अर्ब रुपैयाँ वा सो भन्दा
बढी चुक्ता पुँजी भएका कम्पनीहरूको 50,000 कितासम्म सेयर खरिद बिक्री गर्न पाउने व्यवस्था गरिएको छ। लगानीकर्ताहरूको सङ्ख्या कम्तीमा 10,000 रहेको, चुक्ता पुँजी 20 करोड रुपियाँ भन्दा बढी भएको र विगत 1 वर्षको कारोबार दिनमध्ये कम्तीमा 80% दिनमा कारोबार भएको कम्पनी हुनुपर्ने सो कार्यविधिमा उल्लेख छ। त्यस्तै सो कार्यविधिमा 5 अर्बदेखि 8 अर्ब रुपियाँ भन्दा कम चुक्ता पुँजी भएको कम्पनीको 40,000, 2 अर्ब रुपियाँ भन्दा बढी र 5 अर्ब रुपियाँसम्म चुक्ता पुँजी भएको कम्पनीको 30,000, 1 अर्ब रुपियाँदेखि 2 अर्ब रुपियाँसम्म चुक्ता पुँजी भएको कम्पनीको 25,000, 50 करोडदेखि 1 अर्ब रुपियाँसम्म चुक्ता पुँजी भएका कम्पनीहरूको 20,000 किता, 20 करोड रुपियाँ भन्दा बढी र 50 करोड भन्दा कम चुक्ता पुँजी भएको कम्पनीको 10,000 कितासम्म मात्र सेयर खरिद गर्न पाउने व्यवस्था गरिएको छ। स्टक डिलर कम्पनीले एक पटकमा निश्चित किता मात्र सेयर खरिद गर्न पाउनेछन्। स्टक डिलरको सञ्चालन सम्बन्धी कार्यविधि बनेपछि सेयरको खरिद बिक्री अझै प्रभावकारी हुने नेप्सेले जनाएको छ। यता नागरिक लगानी कोषले यसअघि नै आफ्नो नेतृत्वमा स्टक डिलर सञ्चालन गर्ने गरी तयारी पुरा गरेको छ। कोषले ठूलो परिमाणमा सेयर खरिद बिक्रीका लागि नेपालमा पहिलो पटक स्टक डिलर सञ्चालन गर्ने गरी तयारी पुरा गरेको हो। सरकारी क्षेत्रका गैर ब्याङ्किङ संस्थाहरू, पुनर्बिमा, बिमा कम्पनी, नेपाल टेलिकम लगायतका विभिन्न संस्थाहरू सो स्टक डिलरमा रहेका छन्। कोषका सञ्चालक रामचरण खरेलले स्टक डिलरको माध्यमबाट बल्कमा सेयर खरिद बिक्री गर्न सकिने बताए। सो स्टक डिलरका लागि 5 अर्ब रुपियाँ चुक्ता पुँजी तोकिएको छ। स्टक डिलरले संस्थागत रूपमा सेयर उठाउने र बेच्ने संस्थाको अभावको पूर्ति गर्नेछ। नागरिक लगानी कोष आफैमा पुँजी बजारको विकासका लागि स्थापना भएको संस्था हो। हाल सेयर बजारमा 50वटा ब्रोकर कम्पनीहरू सञ्चालनमा रहेका छन्। केन्द्रबिन्दु टिभीका लागि कमला अर्यालको रिपोर्ट। मुलुक 5 महिनादेखि कोरोना महामारीका कारण आक्रान्त छ। करिब 4 महिनासम्म उद्योग, कल कारखाना, व्यापार व्यवसाय ठप्प हुँदा मुलुकको आर्थिक गतिविधि पनि धाराशायी बनिरहेको छ भने अर्कोतिर कोरोना कहरसँगै मूल्यवृद्धिको भारले जनताको ढाड सेकिरहेको छ। तर नियामक निकायहरूबीच द्वन्द्व पनि बढेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कोरोना कहरका बीच बजारमा उपभोग्य सामग्रीको मूल्य अचाक्ले रूपमा बढेको छ। करिब 4 महिना लामो लकडाउन र फेरि अर्को लकडाउनको त्रासका बीच बजारमा दाल, चामल, तरकारी, फलफुल, माछा, मासु, लत्ता कपडा, विद्युतीय सामग्री लगायतको कृत्रिम मूल्य बढेको हो। कोरोना महामारीले रोजगारी गुमाएर जीविकोपार्जन गर्न समेत धौधौ अवस्थामा रहेका सर्वसाधारणमाथि महँगीको मार थपिँदा उनीहरूलाई घाउमा नुनचुक छरे जस्तै भएको छ। जब जब सङ्कट तथा चाडपर्व पर्छ तब तब बजारमा दैनिक उपभोग्य वस्तुको कालोबजारी र मूल्य वृद्धि हुने गरेको छ। कतिपय व्यवसायीहरूले दुःखलाई कमाउने अवसरको रूपमा लिने गरेका छन्। अनौठो त के छ भने बजारमा अचाक्ले मूल्य वृद्धि भइरहँदा बजार नियमन गर्ने निकायहरू भने एकअर्कालाई दोषारोपण गरिरहेका छन्। खाद्य वस्तुको अनुगमन तथा निरीक्षणको दायित्व पाएका वाणिज्य आपूर्ति तथा उपभोग संरक्षण विभाग र खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभाग बीच अनुगमनका विषयमा पछिल्लो समय दुईधार देखिन थालेको छ। यसरी बजार नियमन गर्ने दुवै निकाय दुई धारमा उभिँदा बजार अनुगमनको नेतृत्व कुन निकायले लिने भन्ने तिक्तता बढेको हो। खाद्य प्रविधिमा प्राविधिक कर्मचारीहरू भएकाले खाद्य वस्तुको प्याकेजिङदेखि नन प्याकेजिङ वस्तुको खाद्य नमुना सङ्कलन, गुणस्तर नियन्त्रण एवं खाद्य उपभोगलाई अनुज्ञापत्र दिने गरेका छन्। वाणिज्यले भने खाद्यको दर्ता, मूल्य, लेबल, बिल बिजक, म्याद सकिए नसकिएको मूल्य नियमन र विश्लेषण गर्ने गरेका छन्। तर पछिल्लो समय खाद्य प्रविधि विभागले अनुगमनमा वाणिज्य विभाग मात्रै हाबी भएको भन्दै असन्तुष्ट जनाउँदै आएको छ। यी दुई निकाय यसरी दोषारोपण गरेर बस्दा व्यापारीलाई भने कृत्रिम अभाव गरेर कालोबजार गर्ने प्रोत्साहन मिलिरहेको छ। पछिल्लो 1 महिनामा तरकारीको मूल्य खुद्रा बजारमा दोब्बरले वृद्धि भएको छ। यो पछिल्लो 1 महिनामा करिब 600% महँगिएको छ। त्यस्तै पछिल्लो 3 सातादेखि बजारमा चिनीको अभाव देखिएको छ। सरकार तथा उत्पादक कम्पनीसँग नै चिनीको मौजात सकिएको भन्दै बजारमा अभाव भएको छ। यसरी अभाव भएको भन्दै कतिपय व्यवसायीहरूले आफू खुसी मूल्य वृद्धि गरेर बेचिरहेका छन्। त्यस्तै खसी, कुखुरा, माछा लगायतको मूल्य पनि बढेको छ। बजारमा लत्ता कपडाहरूको समेत मूल्य बढेको छ। त्यस्तै अहिले सेवामूलक क्षेत्रहरूमा पनि उपभोक्ता ठगिन थालेका छन्। केन्द्रबिन्दुका लागि अनिस मिजारको रिपोर्ट।
दर्शकबिन अब आजको टप 1 न्युजको पालो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल फेरि आलोचित बनेका छन्। केही महिना अघि घरमा पाहुना आएको भन्दै सञ्चार माध्यमसँग बोल्न नमानेर आलोचित बनेका मन्त्री ढकाल त्यसपछि सरकारको आलोचना गर्नेहरूको आँखामा मोतीबिन्दु भएको भन्दै अभिव्यक्ति दिएपछि विवादमा तानिएका थिए। मन्त्री ढकालले फेरि मङ्गलबार थापाथली स्थित परोपकार प्रस्तुति तथा स्त्रीरोग अस्पतालको 61औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै सरकारको आलोचना गर्नेहरूको मती सप्रियोस् भन्दै शुभकामना दिएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सरकारको आलोचना गर्नेहरूको मती सप्रियोस् भन्दै शुभकामना दिएका छन्। मङ्गलबार थापाथली स्थित परोपकार प्रस्तुति तथा स्त्रीरोग अस्पतालको 61औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले त्यस्तो शुभकामना दिएका हुन्। मती बिग्रिएर सरकारको आलोचना गर्ने सबैलाई महामारी विरुद्ध लड्न कृष्ण जन्माष्टमीको दिन मती सप्रियोस् भन्ने उनको शुभकामना छ। राम्रो सुझाव भयो भने त्यसले यसलाई नियन्त्रण गर्नका निम्ति सहयोग नै पुग्छ। यो अस्पतालको 61औं वार्षिक उत्सवका दिन मती बिग्रिएकाहरूका लागि पनि यो महामारीका विरुद्ध लड्नका निम्ति मती सुध्रियोस् भन्ने म शुभकामना दिन चाहन्छु। चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा रहेका व्यक्तिहरू हुन्। त्यस्तै मन्त्री ढकालले महामारीबाट बचियो भने सत्ताको लडाईँ फेरि पनि गर्न सकिने भन्दै सरकारलाई सघाउन नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। 5 वर्ष जनताले म्याग्नेट दिएकाले केही समयपछि सत्ता प्राप्त गर्ने खेल खेल्दा पनि केही नबिग्रिने उनको भनाइ छ। सरकारको आलोचना गरेर लडाईँको अभियानमा लागेको योद्धाहरूका खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका निम्ति योगदान पुर्याउन सक्दैन। बाँचियो भने सत्ता प्राप्ति गर्ने लडाईँ फेरि पनि खेल्न सक्छ। त्यस्तै गरी सरकार कोरोना नियन्त्रणमा केन्द्रित भइरहेका बेला विभिन्न तरिकाले विरोध भइरहेको उनको आरोप छ। पहिले पिपी भएन भने सामूहिक राजीनामा दिन्छु भन्ने स्वास्थ्य कर्मीहरू अहिले चुप लागेर बसेको उनको भनाइ छ। साथै गीतबाट समेत सरकारको आलोचना गरिएको तर अहिले सरकारले त्यसको जवाब काम गरेर दिएकाले अब ती गीत चल्न छाडेको उनको दाबी छ। पिपी र पिसिआरको गीत नचलेपछि अब औषधि र भेन्टिलेटरका गीत आउन थालेको उनको भनाइ छ। जस्तो गीत आए पनि त्यसको जवाब सरकारले सिद्धान्तबाट नभई व्यवहारबाट दिने उनको भनाइ छ। अहिलेसम्म हामीले गरेका उपायहरू पर्याप्त भएका छैनन् भने यो कुरा सुधारेर यो ढङ्गले काम गरौँ। सरकारले यहाँनिर गरेको कुराले चाहिँ अझ यसलाई बल पुग्नका लागि यसो गर्दा हुन्छ भनेर आलोचना पनि गर्नुहोस्। त्यो आलोचनाले सरकारलाई कुनै क्षति गर्दैन। मन्त्री ढकालले नेपालमा अहिले पनि कोरोना संक्रमणको स्थिति नियन्त्रण बाहिर नगएको दाबी गरेका छन्। संक्रमणको अवस्था समुदाय स्तरमा देखिए पनि नियन्त्रणको स्थितिमा नै रहेकाले नआतिन उनको आग्रह छ। यसअघि पनि मन्त्री ढकालले वीर अस्पतालमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै कोरोना नियन्त्रणमा सरकारले गरेको काम नदेख्नेहरूलाई मोतियाबिन्दु लागेको छ कि भन्ने आफूलाई अनुभूति भएको बताएका थिए। दर्शकबिन आजको केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।